डोटीमा गैराती पटक पटक भूकम्प 6 जनाको ज्यान गयो 5 जना घाइते क्षतिको थप विवरण सबैभन्दा पहिले भूकम्पको खबर डोटीमा गैराती पटक पटक भूकम्प गएको छ। गैराती 2:12 डोटीको खप्तर राष्ट्रिय निकुञ्ज आसपास केन्द्रबिन्दु भएर 6.6 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार त्यसअघि पनि त्यही क्षेत्र भएर राति 9:56 4.1 रेक्टर स्केलको र त्यसअघि 9:07 5.7 रेक्टर स्केलको भूकम्प गएको छ। वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीका अनुसार ठूलो भूकम्प आउनु अघि पूर्व कम्पहरू आउँछन्। राति 2:12 6.6 रेक्टर स्केलको ठूलो भूकम्प जानु अघि 2 पटक गएको भूकम्पलाई पूर्व कम्प मान्न सकिने उहाँले बताउनु भएको छ। भूकम्पको धक्का बाजुरा बझाङ लगायत सुदूरपश्चिमका जिल्लामा महसुस गरिएको छ। भूकम्पमा परेर डोटीको पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 3 गैरा गाउँमा 6 जनाको ज्यान गएको छ। 5 जना घाइते भएका छन्। 1 जना बेपत्ता भएका र 1 जना बच्चाको भने उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले उज्यालोलाई जानकारी दिनुभयो। उहाँका अनुसार घाइतेलाई उपचारका लागि अस्पताल लगिएको छ। भूकम्पले 8वटा घर भत्किएको छ। भूकम्पले थप क्षति गरेको हुन सक्ने आशंका गरिएको छ। क्षतिको विवरण संकलनको काम भइरहेको पनि डोटीका प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले उज्यालोलाई जानकारी दिनुभयो।